सरकार कहाँ छ जनता जान्न चाहन्छन्। त्यसैले यस्तै बेला केपी ओलीको याद आउँछ र आज सबैले भनिरहेका छन् वी मिस यु केपी ओली भनेर। यो परमादेश सरकारले आजै सदनलाई जानकारी गराउनु पर्दछ कहिले फर्किनेछन् सुरक्षित रूपमा। अफगानमा बसेका यहाँ अप्ठ्यारोमा परेर गएका त्यहाँ पनि उनको आँसु त्रास र पीडा तिनका परिवार तिनका आफन्तजनहरू आज छटपटेका छन्। तुरुन्तै चाहिँ अफगानिस्तानमा रहेका चाहिँ नेपालीहरू कति छन् त्यो त्यसको तथ्यगत डाटा चाहिँ नेपाल सरकारसँग छैन। यो देशमा नेकपा एमाले जस्तो प्रगतिशील देशभक्त पार्टी छ र त्यहाँ रहेका नागरिकहरूलाई अप्ठ्यारोमा परेका नागरिकहरूलाई उद्धार हुनुपर्दछ भन्ने दृढ दृष्टिकोण राख्ने पार्टी छ। के फेरि आन्दोलन गर्नुपर्ने हो फेरि केपी ओलीको सरकार ल्याउनु पर्ने हो? यो नेपाली जनताको आवाज छ, यो तर्फ ध्यान जाओ। दुईटै राष्ट्रपतिहरू कारजाई र गनी ग्रिन कार्ड होल्डर हुनुहुन्थ्यो, उहाँहरू हात हल्लाउँदै आउनुभयो र हात हल्लाउँदै जानुभयो। दुनियाँले थाहा पाउँदा पनि हिरो बनेका प्रधानमन्त्री, गठबन्धनले हिरोको रूपमा परिभाषित गरेका प्रधानमन्त्री आज जिरो भइरहनु भएको छ। हामीले थाहा पाएनौँ, नेपाल राष्ट्रले थाहा पाएन, नेपाली जनताले थाहा पाएन। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। माननीय सदस्य श्री गोकुल प्रसाद बास्कोटा, समय 5 मिनट। सभामुख महोदय, दुनियाँलाई थाहा छ अफगानिस्तानमा जो सार्कको सदस्य राष्ट्र हो र नेपाल त्यसको अध्यक्षता गरिरहेको राष्ट्र हो, त्यो देशमा 20 वर्षपछि एउटा इतिहास दोहोरिएको छ। दुनियाँ चकित छ, त्रसित छ, किम कर्तव्य विमूढ छ र त्यहाँका नागरिकहरू र त्यो देशमा रहेका विदेशी नागरिकहरू सँगसँगै त्यहाँ रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू त्रस्त छन्, भयभीत छन्। अब के हुन्छ यो दुनियाँलाई थाहा भयो। जसले त्यो राष्ट्रमाथि चढाइ गरेका थिए उनीहरूले पहिल्यैदेखि सैनिक क्याम्पहरू खाली गरिसकेका थिए र केही समयभित्रै आफ्ना भएका नागरिकहरूको सुरक्षाको निम्ति थप सैनिक पठाइरहेका थिए। तर हामी सार्क राष्ट्रको अध्यक्षता गरिरहेको मुलुक, त्यस देशको सरकार, त्यसमाथि कम्फर्टेबल र परमादेश सरकार, जनकवि केसरी राजले भने जस्तो दुनियाँभर मादल बज्दा पनि भ्युजिएन। सभामुख महोदय, उसले केही थाहा पाएन। कस्तो हिजो त यहाँ सुनिन्थ्यो उहाँ गठबन्धनको हिरो हो, आज हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार, त्यहाँ सङ्कटमा परेका नेपालीहरूले आफ्नो देश छ, आफ्नो देशमा सरकार छ र त्यहाँबाट हाम्रो सुरक्षाको निम्ति पहल कदमी हुन्छ भन्ने कुरा थाहा पाएनन्। सभामुख महोदय, विडम्बनाको कुरा यो छ। हामी यस प्रकारको गैर जिम्मेवार र उत्तरदायी सरकार यो होला भनेर कल्पना गरिरहेका थिएनौँ, जोसँग झन्डै दुई तिहाईकै क्षमता छ। आज सरकार बनिरहेको छैन, पूर्णता पाइरहेको छैन, म त्यता जान चाहन्न। हामी चाहन्छौँ कि त्यहाँ रहेका नागरिकहरूको रक्षा हुनुपर्दछ, तिनको फिर्तीको व्यवस्था मिलाइनुपर्दछ र त्यो फेरि कुनै प्रतिबद्धताले पुग्दैन। यहाँ सुनिया थियो यो सरकारलाई त्यस्तो गल्ती गर्ने छुट छैन जसले केही पनि नगरोस्, कुरा मात्रै गरोस्। अघिल्लो सरकारलाई आरोपित गरिरहियो परराष्ट्र सम्बन्ध बिगार्यो, सन्तुलन भएन, प्रभावकारी भएन। हामी हेर्न चाहन्छौँ सभामुख महोदय, यो झन्डै दुई तिहाईको सरकारको प्रभावकारी काम दुनियाँले थाहा पाउँदा पनि
हिरो बनेका प्रधानमन्त्री, गठबन्धनले हिरोको रूपमा परिभाषित गरेका प्रधानमन्त्री आज जिरो भइरहनु भएको छ। हामीले थाहा पाएनौँ, नेपाल राष्ट्रले थाहा पाएन, नेपाली जनताले थाहा पाएन, र उहाँले आफ्ना समकक्षीहरूसित पनि अफगानिस्तानको घटना के हो, क्रान्ति हो, प्रतिक्रान्ति हो, हिंसा हो, आक्रमण हो, प्रत्याक्रमण हो, हस्तक्षेप र प्रति हस्तक्षेपका अनन्त श्रृङ्खलाहरूले थिलथिलो र खण्डहर भएको त्यहाँका जनताको सुख समृद्धि लोकतन्त्र आदिमाथिको समस्या हो। के हाम्रो देशको कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय र हाम्रो परराष्ट्र कुनै दृष्टिकोण छैन सभामुख महोदय? हामी त्यो जान्न चाहन्छौँ। सरकारले सरकारलाई यस विषयमा सदनलाई स्पष्ट पार्नका निम्ति रुलिङ होस् भनेर माग गर्न चाहन्छौँ सभामुख महोदय। हामी सबभन्दा पहिला एउटा कुरा स्मरण गराउन चाहन्छु। म हाम्रो पार्टीको तर्फबाट 73 सालमा त्यहाँ रहेका कार्यरत रहेका नागरिकहरूमाथि हमला हुँदा तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको सरकारले तत्काल 24 घन्टाभित्रै राहत र उद्धारको काम गरेको थियो। हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ? सरकार कहाँ छ? जनता जान्न चाहन्छन्, हामी जान्न चाहन्छौँ र हामी स्पष्ट त्यसको बारेमा जानकारी माग गर्दछौँ। अर्को, यस घटनाबाट नेपाल राष्ट्रले के सिक्ने हो, दुनियाँले के सिक्ने हो, यो कुनै चान्चुने विषय होइन। सोभियत हस्तक्षेप टिकेन, अमेरिकी हस्तक्षेप टिकेन, दुनियाँको परिवर्तनको मोडेल, त्यस देशको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको मोडेल सभामुख महोदय त्यस देशका जनताले निर्धारण गर्न पाउनु पर्दछ। कुनै शक्ति राष्ट्रहरूले परेड खेलेर होइन भन्ने कुरा स्थापित भएको छ। घटनाको बारेमा दृष्टिकोण बेग्लै होला त्यो कस्तो हो भनेर, तर नेपालले यसबाट के सिक्ने, हामी एउटा संयोग देख्छौँ। दुईटै राष्ट्रपतिहरू कारजाई र गनी ग्रीन कार्ड होल्डर हुनुहुन्थ्यो, उहाँहरू हात हल्लाउँदै आउनुभयो र हात हल्लाउँदै जानुभयो। त्यसो भएको हुनाले मैले यो विषय स्पष्ट फेरि पनि राख्न चाहन्छु, नेपाल राष्ट्रको दृष्टिकोण छ कि छैन सार्कको अध्यक्षको हैसियतले सम्माननीय सभामुख महोदय? त्यसैले हामीले आफ्नो देशहरूमा यस घटनाबाट के सिक्ने हो, के बुझ्ने हो, र यस प्रकारका हस्तक्षेपहरू, वैदेशिक हस्तक्षेपहरू कुनै पनि स्वाधीन राष्ट्रका निम्ति कामयाबी हुँदैनन्, अर्थहीन हुन्छन् भन्ने कुरा हामीले सिक्नु पर्दछ। र त्यही देशमा बलियो राष्ट्रवादी शक्ति दलहरू वा राष्ट्रिय शक्तिको निर्माण हुनुपर्दछ भन्ने कुरा देखिएको छ। हामी चाहन्छौँ कि सरकारले यस विषयमा संसदलाई जानकारी गराउनु पर्दछ। त्यहाँ रहेका नागरिक सुरक्षित छन् र सुरक्षित फर्काइनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ, र त्यो प्रतिबद्धता सँगसँगै एक्सन गर्नुपर्दछ। त्यस्तो भएन भने एउटा कविले गाउँले बलदेवले लेखेको जस्तो स्थिति नबनोस् कि बाहिर हेर्दा नेपाली परन्तु अर्कै भइसकेँ, विदेश मेरो स्वर्ग हो, मै पनि स्वर्गीय भइसकेँ भन्ने जस्तो अवस्था सिर्जना नहोस् सभामुख महोदय। यो देशमा नेकपा एमाले जस्तो प्रगतिशील देशभक्त पार्टी छ र त्यहाँ रहेका नागरिकहरूलाई, अप्ठ्यारोमा परेका नागरिकहरूलाई उद्धार हुनुपर्दछ भन्ने दृढ दृष्टिकोण राख्ने पार्टी छ। त्यसो हुँदा यो परमादेश सरकारले आजै सदनलाई जानकारी गराउनु पर्दछ, कहिले फर्किनेछन् सुरक्षित रूपमा। अफगानमा बसेका, यहाँ अप्ठ्यारोमा परेर गएका, त्यहाँ पनि उनको आँसु त्रास र पीडा, तिनका परिवार, तिनका आफन्तजनहरू आज छटपटेका छन्। त्यस उनीहरूले सूचना पाउनुपर्दछ, सरकारको तर्फबाट प्रतिबद्धता पाउनुपर्दछ। यही कुरा हामी जोरदार रूपमा राख्न चाहन्छौँ सभामुख महोदय। धन्यवाद। माननीय सदस्यहरू, हालै अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभासहित मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र सकुशल ल्याउने व्यवस्था गर्न र सो सम्बन्धी यथार्थ विवरण सभाको आगामी बैठकमा जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। मान्य सदस्यहरू, शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि
एक मिनटको समय निर्धारण गरिएको छ, निर्धारित समयभित्र आफ्नो बनाई राख्न हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। सर्वप्रथम माननीय श्री विमला नेपाली। सम्मान्य सभामुख महोदय, केही दिन पहिला सम्मानित सर्वोच्च अदालतबाट वर्गको आधारमा अर्थात् आर्थिक अवस्थाको आधारमा मात्रै सरकारी एवं सार्वजनिक सेवामा आरक्षणको व्यवस्था हुनुपर्छ भन्ने साथै एकपटकका लागि मात्र उक्त सुविधा हुनुपर्छ भन्ने आदेश आएको भन्ने शून्यमा आयो। सभामुख महोदय, अदालतको फैसला सामान्यतय सम्मान नै गर्नुपर्छ, तर उक्त फैसला वर्तमान नेपालको संविधान र प्रचलित कानुनसँग बाझिएको हकमा के हुने भन्ने वैधानिक प्रश्न खडा गरेको छ। सभामुख महोदय, नेपालको वर्तमान संविधान जारी भए कार्यान्वयन समेत प्रारम्भ नभएको अवस्थामा सम्मानित सर्वोच्च अदालतबाट दलित, मधेसी, महिला, मुस्लिम, अपाङ्ग लगायत पिछडिएको क्षेत्रको अपमान गरिएको छ। सभामुख महोदय, राज्यको एउटा अङ्ग व्यवस्थापिकाले कानुन बनाउँदै जाने र कार्यपालिकाले कानुन कार्यान्वयन गर्न नचाहने र न्यायपालिकाले बनाएको कानुनको अपव्याख्या गर्दै जाने र भएको कानुनको पालना गर्नुको साटो अपहेलना गर्नु हो भने सभामुख महोदय। माननीय श्री विमला बिक। सम्मान्य सभामुख, भारतीय सुरक्षाकर्मीले महाकालीमा तुइन काटेर दार्चुलाका जयसिंह धामीलाई महाकालीमा बगाएको आज 18 दिन भएछ। सरकार भन्छ 10 दिनमा छानबिन गरेर प्रतिवेदन ल्याउँछु, तर ल्याउँदैन। भारतीय पक्ष भन्छ घटनामा भारतीय संलग्नता छैन। संसारले देख्ने गरी भएको यो जघन्य अपराध चाहिँ अपराध हो भनेर चर्को स्वरमा मेरो सरकार किन भन्न सक्दैन? मेरो देशका प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीलाई आँखामा आँखा जुदाएर यो अपराधमा कारवाही गर भनेर कहिले भन्न सक्नुहुन्छ? त्यसैले यस्तै बेला केपी ओलीको याद आउँछ र आज सबैले भनिरहेका छन् वी मिस यु केपी ओली भनेर। सम्मान्य सभामुखज्यू, अफगानिस्तानमा नेपालीहरूले जीवन याचना मागिरहेका छन्, हारगुहार गरिरहेका छन्, तर सरकारको परराष्ट्र मन्त्रालय भन्छ अफगानी भूमिमा कति नेपाली छन्, कस्तो अवस्थामा छन् एकिन थाहा छैन। परराष्ट्र मन्त्री नभएका हुनाले कूटनीतिक पहल गर्न कठिन भएको छ भन्छ। म भन्न चाहन्छु सरकारलाई, वेबसाइटमा दरखास्त मागेर नेपालीको जीवन सुरक्षा हुँदैन। अविलम्ब कूटनीतिक पहल गरी नेपाली ध्वजवाहक जहाज अफगानी भूमिमा पठाएर नेपाली नागरिकको सकुशल उद्धार गरियोस्। हार्दिक धन्यवाद। माननीय श्री भरत कुमार शाह। सम्मान्य सभामुख महोदय, भर्खरै यो अफगानिस्तानमा नेपालीहरूको सम्बन्धमा सरकारले उद्धार गर्ने भर्खर निर्णय गरेको छ, तर निर्णय मात्रै होइन, कार्यान्वयन होस् र तुरन्त यसको जहाजहरू पठाइरहनु हुन्छ कि अरू कूटनीतिक नियोगबाट कसरी गरेर हुन्छ, यसलाई तुरन्त कार्यान्वयन अगाडि जाओस् भन्ने म सरकारसँग जोरदार माग गर्न चाहन्छु। र दोस्रो कुरा, अहिले यो धान बाली यस साल राम्रो छ पानी परेको हुनाले, तर म युरिया यो डिएपी यो रासायनिक मल नभएको हुनाले किसानहरूले नपाउँदाखेरि हाहाकार भएको हुनाले धेरै किसानहरूलाई अप्ठ्यारो छ, त्यसलाई तुरन्त व्यवस्था होस् भन्ने कुरा म भन्न चाहन्छु। र तेस्रो कुरा म यो के भन्न चाहन्छु भने तराईका विभिन्न जिल्लामा अहिले पनि गाई गोरु तस्करी गरेर बङ्गलादेश लिने, त्यहाँ मासु काटेर खाने जो कामहरू भइरहेको छ त्यो तस्करी तुरन्त बन्द होस् भन्ने कुराहरू म यहाँनिर सम्मान्य मार्फत सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री भवानी प्रसाद खापुङ। सम्मान्य सभामुख महोदय, भूतपूर्व गोर्खा सैनिकहरूले बेलायती सरकारले गोर्खा सैनिक र बेलायती सैनिक बिचमा गरेको भेदभावका विरुद्धमा लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। पछिल्लो अवधिमा गत साउन 22 त्यहाँ भूतपूर्व 3 गोर्खा सैनिकहरू प्रधानमन्त्री कार्यालय अगाडि आमरण अनसन बसेका छन्। ब्रिटिस साम्राज्य विस्तार गर्नको लागि गोर्खालीहरूले थुप्रै युद्धहरू लडे, पहिलो विश्वयुद्ध लडे, दोस्रो विश्वयुद्ध लडे, अनेक क्षेत्रीय युद्धहरू लडे, त्यहाँ 50,000 गोर्खालीहरूले ज्यान गुमाए, लाखौँ लाख घाइते भए, र तिनीहरूलाई न घाइतेहरूलाई त्यो सरकारले उचित उपचार गर्यो, न मृतकहरूलाई कुनै सम्मान गर्यो, र युद्धपछि लाखौँ गोर्खालीहरूलाई खाली खुट्टा स्वदेश फर्कायो। र यो अन्यायपूर्ण ब्रिटिस सरकारको कदमप्रति भूतपूर्व गोर्खाहरूले आन्दोलन गरिरहेका छन्। र यो माननीय श्री भीमसेन दास प्रधान। मा,
सामान्य सभामुख महोदय, काठमाडौँ राजधानीको सौन्दर्यता भनेको उपत्यका वरिपरिका हरियाली डाँडाहरू नै हो। अविश्वासको कारणले अहिले भूमाफियाहरूले ती डाँडा काँडामा बाबला उत्खनन गर्ने, प्लटिङ गर्ने र बफर जोनमा समेतै प्लटिङ गरी त्यहाँका पानीका मुहानहरू जङ्गल मास्ने, जीवजन्तु लोप हुनुको साथै वातावरण क्षय हुँदै गएको छ र तापक्रम पनि वर्षै नै काठमाडौँ बढ्दो छ। यसलाई हामीले समयमै ध्यान दिन सकेन भने यो मर्मीकरणबाट हामी गुज्र्ने अवस्था आउन सक्छ। यो राजधानी सम्पूर्ण नेपाली जनताको कर्मभूमि हो र यसलाई बचाउनलाई सरकारले कार्यक्रम ल्याओस् र यो काठमाडौँको सांसारिक मात्र विषय नभइकन सम्पूर्ण नेपालीको विषय पनि हुन आवश्यक छ। त्यसैले यसतर्फ हामी सबै मान्यहरू यो राजधानी जुनसुकै रास्ता दिशाअनुसार यहीँ आएर बस्नुपर्ने छ। माननीय श्री भैरबहादुर सिंह। सभामुख महोदय, परमादेशबाट बनेको सरकार जनताको जीव धनको सुरक्षा गर्नको सट्टा कानमा तेल हालेर सुते जस्तो छ। अफगानिस्तानमा राजनीति उथलपुथल भएको छ, त्यहाँका नेपालीहरू के कस्तो अवस्थामा छन्, सही ठाउँमा छन् कि विचल्लीमा छन् कि, अब कुनै अपहरण भएर बिल्लीबाट भएका छन् कि अर्को देशमा शरणार्थी भएर गएका छन् कि, त्यो कुराको जानकारी गर्नु पर्यो सरकारले। र साथै त्यहाँ भएका नेपालीहरू तुरुन्त नेपालमा ल्याउने चाहिँ काम गर्नु पर्यो भनेर सभामुख मार्फत म यो सरकारलाई अनुरोध गर्न चाहन्छु। र साथै यो दार्चुलाको घटना, जयसिंह धामीको घटना, ट्विनबाट खसालेर भारतीय सुरक्षाकर्मीले खसालेर गएको, आजको यतिका दिनसम्म 18 दिनसम्म एउटा त्यो कार्यदल बनाएको छ भन्ने कुरा सुन्न आएको छ। त्यो कार्यदलको प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक होस् र जयसिंह धामीको क्षतिपूर्ति पाइयोस्। माननीय श्री मनकुमारी जीसी। सम्माननीय सभामुख महोदय, केपी शर्मा ओलीज्यूलाई बा भने भनेर धेरैले टिका टिप्पणी गर्नुहुन्थ्यो, बा बन्नको लागि धेरै गाह्रो रहेछ भन्ने कुरा यो एक महिनाले देखाएको पनि छ। सम्माननीय सभामुख महोदय, सरकारलाई स्मरण रहोस्, 2073 साल असार 6 गते काबुलमा भएको आत्मघाती बम विस्फोटमा 12 जना सुरक्षाकर्मीको मृत्यु र त्यसलाई लिनको लागि 7 गते नै बिहान 3:30 बजे नेपाल वायुसेवा निगम तत्काल पुगेर 24 जना सशरीर र 12 जनाको मृतक शरीर 24 घन्टाभित्र उद्धार गरेर नेपालमा ल्याइयो। त्यसपछि कोरोनाले महामारी भयो, चिनबाट विद्यार्थीहरूलाई पनि उच्च सतर्कताका साथ ल्याइयो, तर आज अफगानिस्तानमा रहेका हाम्रा ती भर्ताहरू रोइरहेको बेला, ती दिदीबहिनीहरू रोइरहेको बेला सरकार किन चुप छ, यसको हामी उत्तर खोज्न चाहन्छौँ। अर्को कुरा, दार्चुला जयसिंह धामीको छानबिन उच्च स्तरीय छानबिन समिति बन्नको लागि किन ढिला? माननीय श्री महेन्द्र कुमारी लिम्बू। सभामुख महोदय मार्फत जुन अफगानिस्तानको घटना, हामी सबै नेपालीलाई चिन्तित छौँ र चिन्ता छौँ र नेपाल सरकारले तुरुन्तै उद्धार गर्ने भनेर निर्णय गर्नुभएको छ, त्यसमा म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु र नेपाल अँध्यारोलाई उज्यालो बनाउने जुन कुलमान घिसिङलाई हाम्रो प्रधानमन्त्रीज्यू र मन्त्रीमण्डलले जुन ल्याउनु भएको छ त्यसमा पनि म धन्यवाद दिन्छु र हाम्रो प्रधानमन्त्रीले जुन दिन विश्वासको मत लिनुभयो त्यसै दिन खोप खोप भनेर नेपाली बचाउने अभियान लाउनु भएको थियो, त्यो पनि म धन्यवाद दिन चाहन्छु। किनकि स्वास्थ्य मन्त्रीज्यू स्वयंले जुन सरकारले दिएको निर्देशनअनुसार काम, मैले घर घरमा बुढाबुढीहरूलाई खोप, रोगीहरूलाई खोप, अपाङ्गहरूलाई घर घरमा गएर त्यो सुविधा पाएको छ। आदरणीय स्वास्थ्य
माननीय श्री महेश बस्नेत। सभामुख महोदय, अफगानिस्तानमा अल्पत्र परेका 15,000 जनता फिर्ता ल्याउने कुरामा सरकारले किन ढिला गरिरहेको छ? अनलाइन फर्म भरेर समिति बनाएर सरकार पन्छिन मिल्छ? जयसिंह धामी प्रकरणमा उनी हराएको आज 18 दिन भएको छ, 10 दिने आयोग कहाँ बेपत्ता भएको छ? यो जनताले खोजिरहेका छन्। अघिल्लो सरकारले चाइनाको बुहानबाट चाहे विद्यार्थीहरूको उद्धार गर्ने क्रम होस्, चाहे अफगानिस्तानमा सुसाइड बमबाट हत्या भएका 12 जना र 24 जनालाई उद्धार गर्ने क्रममा जुन खालको भूमिका खेल्यो त्यो कुराबाट यो सरकारले सिक्नु आवश्यक छ। त्यसै गरी यो वर्तमान सरकारले आज जनताले वी मिस केपी ओली भनिरहेका छन्, किनभने यो सरकारले जसरी विगतमा जनताको पक्षमा काम गरिरहेको थियो, वर्तमान प्रधानमन्त्रीज्यूले काम गरिरहेका राजदूतलाई हटाउने, नयाँ सरकार बनाउन नसक्ने, परराष्ट्र मन्त्री बनाउन नसक्ने, सरकारको पक्षमा भूमिका खेल्न नसक्ने, के फेरि आन्दोलन गर्नुपर्ने हो, फेरि केपी ओलीको सरकार ल्याउनु पर्ने हो? यो नेपाली जनताको आवाज छ, योतर्फ ध्यान जाओस्। धन्यवाद। माननीय श्री महेश्वर जङ गहतराज अथक। सम्माननीय सभामुख महोदय, बाँकेको पिछडिएको एवं विकट क्षेत्र नारायणपुर र राप्ती सुनारीको लाइफ लाइनको रूपमा रहेको हुलाकी सडकको नेपालगञ्ज नारायणपुर खण्डको कार्य सम्पन्न भई प्रयोगमा समेत आइसकेको छ भने सिद्धनाघाट बैजापुर अगैय सडक खण्डको निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न हुने चरणमा छ। यी दुवै खण्ड सडक खण्डको निर्माण कार्य सम्पन्न हुने बित्तिकै नेपालगञ्ज गुलरिया टिका पुर धनगढी समेतको चल्तीको सडकको रूपमा यो हुनेछ। तर दुर्भाग्य राप्ती नदीको सिद्धनुमा घाटमा अहिलेसम्म पनि पूर्ण आकारको पुल को काम अगाडि बढ्न सकेको छैन। राप्ती नदी करिब करिब 1 किलोमिटरमा फैलिएको छ, तर हालसम्म निर्माण भई चालुमा रहेको पुल 300 मिटरको छ, त्यो पनि वान वे मात्र। यो पुल निर्माणको काम अगाडि बढाउन पटक पटक सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा समेत पनि सरकार बेखबर जस्तो भएको छ। सम्माननीय सभामुख मार्फत राप्ती नदीको सिद्धनुमा घाटबाट घाट पुल निर्माणको कार्य तत्काल अगाडि बढाउन म सरकारको गम्भीर ध्यान आकर्षण गराउँछ। माननीय श्री मिनबहादुर विश्वकर्म। सम्माननीय सभामुख महोदय, रानी किमाथाङका जोड्ने कोशी राजमार्ग पहिले सडकको मापदण्ड 15-15 मिटर दायाँ बायाँ छोडेर घर नक्सा पास गरिने भनिए तापनि ठाउँअनुसार धरानको 3 कुनेदेखि भानुचोकसम्म 72 फिट, बजारमा 50 फिट र 2056 सालदेखि घर नक्सा पास हुँदै आएको छ एकाएम भएर। 2072 सालमा फेरि सडकको मापदण्ड 62 मिटर कायम गरियो र मुआवजा धेरैले पाएका छैनन्, तर घर जग्गा किनबेच धितोबन्धकको हक खोसिएको छ। 73 सालमा बजारमा त्यति ठुलो सडक लैजाँदा क्षति हुने र मुआवजा पनि धेरै हुने भएको हुनाले सेउती खोलाको किनाराबाट बाइपास सडक बनाउने निर्णय भयो। तर फेरि अहिले आएर सरकारले 15-15 मिटर दुवैतर्फ छोडेर 62 मिटरकै बाटो बनाउने गरी स्थानीय तहलाई पत्रचार गरेकोले स्थानीयवासी र बजार निवासी व्यापारी व्यवसायीहरू आतंकित भएका छन्। यसका बारेमा खास कुरा के हो, सत्य तथ्य छानबिन गरी स्थानीयसँग परामर्श गरी स्थानीय निकायको तहको सरकारको परामर्शमा सेउती खोलाबाट। माननीय श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, गोर्खा भूप्रद सैनिकहरू विभेदपूर्ण समस्याको दीर्घकालीन समाधानको माग राख्दै बेलायतको प्रधानमन्त्री क्वार्टर अगाडि 10 दिनदेखि भूप्रद गोर्खाहरू ज्ञानराज राई, धन गुरुङ, गोर्खा एकल महिला पुष्प आले अनसन बसिरहेका छन्। उनीहरूको स्वास्थ्य अवस्था गम्भीर हुँदै गएको छ। सभामुख महोदय, भूतपूर्व गोर्खाहरूले 1947 सालको त्रिपक्षीय सन्धि सम्झौता मुताबिक समान पेन्सन, समान अधिकारको माग राख्दै आएका छन्। सबैभन्दा विभेदपूर्ण अवस्था 30 वर्षभन्दा माथिका भान्जा भान्जीहरूले बेलायतको आवासीय भिसा पाएका छैनन्। आमा बाबुदेखि उहाँहरू टाढा भएर बस्नु परेको छ। उनीहरूलाई उमेरको विभेद नगरिकन सबैले बेलायत जानु पाउन् म नेपाल सरकारले समिति गठन गरी समस्याको समाधान गर्न कूटनीतिक पहल गर्नका लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। रहेको अमेरिकी दूतावास मा 300 जना नेपालीहरू अहिले सुरक्षार्थ खटिएका छन्। तिनीहरू रेड जोनमा परेका छन्। यो नेपाल सरकारलाई यो जानकारी छ कि छैन? हिजो मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक भएको थियो, त्यसपछि मात्रै नेपाल सरकारको चाहिँ कान खुलेको छ, आँखा देखेको छ। अहिले यो चाहिँ
जनताहरूले सम्मानपूर्वक बाँध्न पाउने हक अधिकारको चाहिँ रक्षा गर्छ कि गर्दैन? तुरुन्तै चाहिँ अफगानिस्तानमा रहेका चाहिँ नेपालीहरू कति छन् त्यो त्यसको तथ्यगत डाटा चाहिँ नेपाल सरकारसँग छैन। र अहिले के छ भने विभिन्न चाहिँ म्यान पावरहरूले चाहिँ दिएको डाटा अनुसार 14,500 नेपालीहरू छन् भन्ने छ। र अहिले चाहिँ वैदेशिक रोजगार विभागले दिएको डाटा अनुसार 2073 चाहिँ 78 6,636 नेपालीहरू चाहिँ उसमा अफगानिस्तानमा छन् भन्ने छ। त्यसै कारणले अफगानिस्तानमा रहेका माननीय श्री यज्ञबहादुर बोगटी,